डल्फिन स्कूल अफ होटल म्यानेजमेन्ट किफायती र आफ्नो सामर्थ्यमा कोर्स गराउने आफ्नै म्यान पावर सप्लाई लाइसेन्स भएको स्टुडेन्टलाई वैदेशिक रोजगार दिलाउने सही ठाउँ हो डल्फिन स्कूल अफ होटल म्यानेजमेन्ट हरिङघटा नदिया सिट बुक गर्नलाई आजै कल गर्नुहोस् यो नम्बरमा 7797188188। एउटा प्रशासनको आडमा एउटा व्यक्तिको हुकुममा हाम्रो जनता कहिलेसम्म चल्ने राजाको जस्तो शासनमा कहिले चल्ने त्यो एपोइन्टमेन्ट गरेको प्रशासकीय त केवल उहाँले कसलाई जान्दछ भन्दा कि त कन्ट्र्याक्टरले जान्दछ कि त ठुला ठुला बिजनेसम्यानलाई त के हामी हाम्रा गरिब किसान दाजुभाइहरू भेट्न सक्छ त हाम्रो गरिब किसान दाजुभाइको पिर मर्का बुझ्न सक्ला त अथवा कसले पढाउँछ त त्यसैले हामी जितेको चुनावमा हामीले पनि भाग लिएको छौँ हाम्रो उम्मेदवार भारत प्रधानमन्त्री कम्युनिस्ट पार्टी केपी सुब्बालाई जोडिनु समष्टिबाट यसै गरी हाट बजारका सम्पूर्ण यहाँका महानुभावहरू चाहे यहाँका बुद्धिजीवी चाहे यहाँका भाइ बहिनी बाबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म सर्वप्रथम चाहिँ मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट यहाँहरू समक्ष म दुई हात जोडेर लाभ अभिनन्दन पठाउन चाहन्छु। त के भनेदेखि आगामी हुने जुन 26 तारिकको जिटिए सभाको चुनाव छ र यो चुनावमा पापा हामीले पनि बिहिबारे बजारमा आइपुगेका छौँ र हामी यहाँको सम्पूर्ण महानुभावहरूलाई जनगणलाई मतदाताहरूलाई हाम्रो पार्टीको पक्षबाट रक्तिम अभिनन्दन जनाउँदै आगामी चुनावको निम्ति हाम्रो पक्षमा हाम्रो उम्मेदवार कमरेड केपी सुब्बाको पक्षमा छोटो वक्तव्य राखिदिनु म कमरेड गौतम महाराजलाई जो रिम्बिक लोधा समष्टिका उम्मेदवार पनि हुनुहुन्छ उहाँलाई म निम्ताउँदछु। मेरो क्षेत्र पर्छ रेलिङदेखि लिएर यता सामसु कैँजले झेपी हुँदै सुन्मुखसम्म पर्छ र आज मेरो सर्वप्रथम स्टार्टिङ मेरो चुनाव प्रचार हामी कैँजले सरी यो बिगारे कैँजले बिगारे रेलिङबाट गर्दैछ। हजुर सर्वप्रथम तपाईँले कहाँदेखि सुरु भएको कहाँबाट सुरु गर्नुभएको? रोयल रेलिङ लोयर रेलिङदेखि हामी आपगाछी भन्छ तपाईँको त्यहाँ त्यहाँदेखि लिएर अहिले हामी अब आइपुग्यौँ यहाँ उसमा के भन्छ रेलिङ बजार भनौँ न अब त्यहाँसम्म आइपुगेका छौँ र अब हामी अघि बढ्छौँ कहिले झेपे र सुन्दरमा पुग्नेछौँ। र यहाँ तपाईँहरू चुनाव प्रचार प्रचार गर्दाखेरि है र जनताहरूको कति माया पायो जस्तो लाग्छ तपाईँलाई? जनताहरूको मायामा हो यहाँ धेरै लोकल कन्डिडेटहरू उठेका छन् त्यसले गर्दा सायद उहाँको केही मजबुरी नै होला आफ्नो गाउँका दाजुभाइ उठेकोले गर्दाखेरि कतिवटा अप्ठ्यारो पनि मानेको जस्तो लाग्छ मलाई। म चाहिँ अलिक पारेकै पाएँ र पनि मैले जतिसक्दो जनताको मनलाई जित्ने कोसिस त गरेकै छु र म उहाँहरूले अब कतिको माया गर्छ त्यो अहिले म स्पष्ट त भन्न सक्दिनँ। जनतापट्टि के आश्वासन दिनुभयो आज? जनतालाई चाहिँ हामी आश्वासन के गर्छौँ भने हामी जस्तो यहाँ तपाईँले अघि है फुटबल ग्राउन्डको कुरा गर्नुहुन्थ्यो है बारेमा जस्तो कि जनता मैले यहाँ देखेँ मैले अघि नै भनिहालेँ म किसान सभाको एउटा सेक्रेटरी भएको नाताले यो बिजनबारी ब्लक कमिटीका 90% यो किसान एरियालाई बेल्डामा घुमेको छु। घुम्दाखेरि मैले धेरै देखेँ यहाँ बस्तीतिर सानो ससाना भाइ युवा भाइहरू ससानो के अरे यो जबरजस्ती एउटा ग्राउन्ड बनाएर फुटबल खेल्दै गरेको भलिबल खेल्दै गरेको यसको मतलब हो यहाँको नानी युवाहरू खेलको लागि इच्छुक छ खेलको लागि बहुत जागरुक छ तर भने जस्तो जग्गा छ यस्तोलाई पनि म ध्यान दिएको र है र तपाईँले सत्ताको कुरा गर्नुभयो है र केही सप्ताहमा तपाईँहरू सप्ताहमा हुँदाखेरि यो रेलिङ कैँचेले समष्टिमा यो के अरे बाटो गाडी हिँड्ने बाटो र बत्तीको कुरा गर्नुभयो र यो के कुछ हो यो त स्पष्टै हो सब जागरण यो सबैले थाहा भएको छ र सिपिएमले अघि नै मैले भनिहालेँ मेरो वक्तव्यमा सिपिएमले 34 साल यहाँ राज 2011 चाहिँ 37 ठिकै छ त कतिले भन्दैन होला 34 साल राज गरेर के थियो त यहाँ चाहिँ म के भन्न चाहन्छु भने 34 साल शासनमा
यो रेलिङमा त्यसलाई बाटोघाटो थिएन, बाटो जुन अहिले चल्नु हुँदैछ सब सिटिएमले दिएको र जहाँ पनि हुँदैछ त्यो सिटिएमकै इसारामा भएको कुरा हो। र बत्ती राममको बत्ती पहिला त्यो बिजनबारीको त्यो एउटा सानो तल रेलिङ पनि तपाईँको एउटा यो डङ्गेबाट आएर बनिएको एउटा सानो एउटा बिजुलीको एउटा उत्पादन गर्ने केन्द्र छ त्यो पनि सिपिएमकै दिएन। फेरि त्योभन्दा पनि आज नपुगेर राममा प्रोजेक्ट जुन एउटा तपाईँहरूले बोलिरहनुहुन्छ ठुलो मेन लाइन आउँदैछ त्यहाँ 32,000 मेगावटको एउटा पावर आउँदैछ जसले आज गाउँ बस्ती कुना काप्चा झिलिली भएको छ हो त्यसमा तानतुन गरेर बस्तीहरूसँग पुर्याउने काम गऱ्यो होला। म यो होइन कि सिपिएमले मात्रै गर्यो भन्दिनँ तर मेन सोर्स दिने त सिपिएमै हो नि त र त्यो सोर्स चाहिँ सब सिपिएमले दिएको कुरा हो। त्यस्तै प्रकारले स्कुल कलेज जति पनि बनेको छ डिग्री कलेजहरू छ फायर ब्रिगेड छ हस्पिटल प्रमोसन गरेको छ त्यो सबै सिपिएमकै दिएन। अनि अर्को भन्छु म यहाँ 1995 जबरजस्ती सिपिएमले यहाँको जिएनएलएफ पार्टी तर्फ तिनताका शासक थियो जिएनएलएफ जिएनएलएफले विरोध गरे पञ्चायत चुनावलाई तर पनि होइन यो जनताको अधिकार हो यहाँ जनताको अधिकारको आधारमा पञ्चायत हुनुपर्छ भनेर जबरजस्ती पञ्चायत गराएर उहाँले जितेर पनि जिएनएलएफले जित्यो जितेर जति पनि अहिले त्यहाँ कर्मी सेक्रेटरी पिउनहरू जति पनि छ त्यो सबै सिपिएमकै दिएन त्यसले नोकरीहरू जुन गर यसमा हामी अघि नै भनिहाल्यौँ हामी चाहिँ ठुल्ठुलो कुरा गरेर आकाशको तारा झारेर तपाईँलाई यो दिन्छु त्यो दिन्छु भन्दैनौँ। यो एउटा थोत्रे गाडी हामीलाई थाहा छ तर थोत्रे गाडीले पनि हामी यहाँ त्योभित्र जति पनि लुकेर बसेको छ जनता समक्ष पुग्न सकेको छैन सुख सुविधा जुन संसाधनहरू जुन जनताको अधिकार त्यो हामी खोजेर डटेर लिएर जनतासम्म पुऱ्याउँछौँ। अनि यसको लागि म एउटा के भन्छु म थोत्रे गाडी जुन भन्दैछु एउटा इक्जाम्पल दिन्छु थोत्रे गाडी भए तापनि यदि एउटा के अरे अनुभवी एउटा राम्रो ड्राइभर छ भने त्यो थोत्रे गाडीलाई ठेलेर हुन्छ कि कसरी हुन्छ कि त्यहाँ चढेका यात्रीहरूलाई अवश्य पनि जग्गामा अन्त सिकारु ड्राइभरले चाहिँ नयाँ गाडी चलाए तापनि भिडमा हाल्छ नि त्यो चाहिँ जनताले बुझिदिनुपर्छ। र अन्तमा के सन्देश दिन चाहनुहुन्छ र यो च्यानल हेर्दैको भ्युअर्सहरू है र रेलिङ पाँचजना समष्टिको जनतालाई म जति पनि आज च्यानलमा हेर्नुभएको जनतालाई मेरो अपिल छ र तपाईँहरूको सेवाको निम्ति नेपालीको भोटमा एक नम्बर बटन दबाएर मलाई जिताउनुहोस् र अपिल गर्छु।